नमस्कार, सोल्टी टिभी हेरिरहनु भएको छ र सोल्टी टिभीमा आज म तर्वामा सर्वाधिक धनराशि भएको 1,00,000 प्रथम र दोस्रो 50,000 भएको यो फुटचल प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा छु। मसँग अहिले यस प्रतियोगिताका आयोजक मर्निङ फुटचल क्लबका अध्यक्ष चन्द्र चन्द्र काजी हुनुहुन्छ। उहाँसँग यो आजको खेलकुदको विषयमा लिएर कुराकानी गर्न गइरहेको छु। यो सर्वाधिक सबैभन्दा धेरै 1,00,000 रुपियाँको गेम हुँदैछ। सर्वप्रथम तपाईँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद। यो सर्वाधिक 1,00,000 रुपियाँको खेल भनिराख्नु भएको छ, दावी गरिरहनु भएको छ, के साँच्चै यो 1,00,000 खेल हो यो? हजुर, सर्वाधिक यो अहिलेसम्म भएको सबैभन्दा ठुलो धन यो सबैभन्दा धेरै ठुलो धनराशिको फुटसल प्रतियोगिता। फुटबल चाहिँ योभन्दा धेरै धेरै हुन्छ, फुटसल चाहिँ सम्भवतः योभन्दा धेरै ठुलो धनराशिको अहिलेसम्म यस जिल्लामा भएको छ। यत्रो धनराशिको फुटसल गर्नुको कारण के? 1,00,000 रुपियाँ प्रथम, दोस्रोलाई तपाईँ 50,000 दिनुहुन्छ, कहाँबाट जुटाउनु भयो यो रकम? यो यस्तो हुन्छ, फुटबलमा चाहिँ हामी आमन्त्रित निमन्त्रणा गराउँछौँ, प्लस इन्ट्री फीहरू लागेन। त्यो फुटसलमा चाहिँ इन्ट्री फी लिने एउटा सिस्टम रहेछ, जस्तै प्रत्येक टिमलाई सहभागिता जनाइन्छ, उनीहरूले एउटा केही शुल्क तिरेर मात्रै इन्ट्री पाउने रहेछ। तर हामीले देखिरहेको छौँ, पहिला भएको गेममा 70,000 रुपियाँ भएको, 70,000 रुपियाँ प्रथम पुरस्कार भएको धनराशि भएको टुर्नामेन्टहरूमा पनि 7,000 रुपियाँ, 7,500 रुपियाँ, 8,000 रुपियाँसम्म इन्ट्री लिएछ। त्यत्रो महँगो होइन, महँगो भयो त्यो। तर हामीले सस्तो, हजुर, सस्तो 1,00,000 रुपियाँमा 1,00,000 रुपियाँ धनराशिको गेममा 4,500 रुपियाँ मात्र इन्ट्री भयो, कसरी सम्भव भयो? यो कहाँबाट ल्याउनु भएको पैसा? यो चाहिँ हामीले खास प्रतियोगिता चाहिँ हाम्रो तर्राको प्रबन्धनको लागि, तर्रा पनि छ इटडीबिचमा, इटडीबिच तर्रा पनि इटडी उपमहानगरपालिकामा छ भनेर एक अङ्ग हो, हजुर, एक अङ्ग हो। र यहाँ चाहिँ यहाँ पनि यो फुटबल प्रेमी, फुटसल प्रेमी मान्छेहरू, साथीहरू धेरै छन् भन्ने कुरो, कतिको रहेछन् त भन्ने कुरो देखाउनु भयो, चेक पनि भयो, त्योचोटि चेक पनि भयो, देखायौँ पनि हामीले। र यस प्रतियोगिता हामीले यस प्रतियोगिता सम्पन्न गर्नको लागि, यस प्रतियोगिता सक्सेस बनाउनको लागि हाम्रो जुन धनराशिहरू, जुन यो पहिलो कुरो त अर्थ हो, अर्थको लागि मेन सहयोग गर्ने हाम्रो तर्रालाई माया गर्ने, तर्रालाई चिनियोस् भनेर चाहनु हुने तर्रामा, देशमा मात्र होइन विदेशमा रहनुभएका तर्रावासी दाजुभाइहरू, उहाँहरूले शुभचिन्ता गर्ने, तर्रालाई माया गर्ने प्रत्येक सहयोगी हातहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। हामीले भनेर होइन, हामीले कसैलाई मागेको थिएनौँ, हामीले 5-6 जनालाई भन्दा बढीलाई हामीले यो सहयोग गर्नुपर्छ भनेर भनेको थिएनौँ, 5-6 जनालाई भन्दा बढीलाई भनेकै थिएनौँ। तर त्यही 5-6 जनाको पोस्ट हामीले उहाँले यसरी सहयोग गर्नुभयो भनेर पोस्ट हाल्दै गर्दा अरू धेरैजना, त्यो 5-6 जनालाई अरू धेरैजनाले चाहिँ आफै फोन गरेर हामीलाई आफै सम्पर्क गरेर हामी पनि दिन चाहन्छौँ, के छ त, कस्तो के हुन्छ, कसरी दिने, कहाँ दिने भन्दै गर्दा हाम्रो कोषाध्यक्ष चाहिँ दोभान ट्राभल्सका मदन बसेजी हुनुहुन्छ। हामीले हाम्रो हिसाब फेरि एकदम पारदर्शिता छ, यो यसमा केही छैन। र अब यो प्रोग्राम सकेपछि, यो टुर्नामेन्ट सकेपछि जे जति पैसा उब्रिन्छ त्यो उब्रिएको पैसाले हाम्रो पानीको स्थिति यो जङ्गल क्षेत्रमा यो ऊर्जा गृहहरू एउटा जलाउने ठाउँ छ, दाह संस्कार गर्ने ठाउँ छ, त्यहाँनिर एउटा धारा जोडान गर्ने भन्ने लक्ष्य लिएको छौँ। अब यो कार्यक्रम गर्दै गर्दा हामीसँग बजेटको अभाव भयो भने पनि, बजेट नपुगेको खण्डमा पनि हामी पर्सनलीले आफै उठाएर भए पनि फेरि भनेको चिज भनेको चिज चाहिँ गर्नु, बोलिसकेपछि गर्नु। यत्रो ठुलो रकम, यत्रो 26 कतिजना टिम छ तपाईँको? हाम्रो जम्मा 26 टिम, 26 टिम छ भाइ। तिनीहरूलाई खुवाउनु पनि पऱ्यो होला, खुवाउनु परेन, उनीहरूले इन्ट्री तिरेर आउने अनि उनीहरू खुवाउने बस्ने सम्पूर्ण हुने त्यो भयो। 4,500 रुपियाँ नै धेरै सस्तो हो, 1,00,000 रुपियाँको गेममा चाहिँ कम्तीमा अहिले धरनमा 1,00,000 रुपियाँको गेम गर्दै गर्दाखेरि 8,000 रुपियाँ इन्ट्री लिन्छ भनेपछि 1,00,000 रुपियाँ गेममा 4,500 रुपियाँ यो धेरै नै सस्तो सबैले भन्ने गर्नुहुन्छ। यो सहभागी मिटिङले पनि भन्ने हुन्छ कि भाइ 1,00,000 रुपियाँ फर्स्ट प्राइज छ अनि 4,500 मात्रै इन्ट्री, 1,00,000 त्यसमा ट्रफी आउँछ, मेडल आउँछ, हजुर, होइन झन्डै 1,20,000 पुग्ने रहेछ, एउटा बेस्ट गोलकिपरको फाल्टै बिदा, 5,000 छ, हाई स्कोरहरूको फाल्टै बिदा छ, 5,000 त्यसमा छ। अब अझै यो सहयोग अझै आउने क्रम जारी छ, यो सहयोग आउने क्रम तपाईँ गर्दाखेरि
हाम्रो यो टिम कमिटीले चाहिँ अलिक प्राइस बढायो धनराशि बढाइदिने हो कि भन्ने थियो, तर अब एकचोटि निर्णय जुन गरिसकेको कुरालाई फेरि हामीले फेर्न चाहेन। भनेपछि तर्रा धनी रहेछ खेलकुदको क्षेत्रमा, मन धनी पैसा भन्दा नि मन चाहिँ तर्रालाई माया गर्ने तर्रा बासी हो, जो देशमा विदेशमा बस्नुभन्दा उहाँहरूको मन चाहिँ धनी। के भन्न चाहनुहुन्छ अन्तिममा? अन्तिममा हामीलाई त्यो साथ र सहयोग गरेर माया गरिदिनु भएको, माया गरिदिनु सम्पूर्ण सहयोगी मन सहयोगी आधारलाई म धन्यवाद दिन चाहन्छु, र आगामी दिनहरूमा हामीलाई यो यो सहयोगले चाहिँ थप योभन्दा राम्रो प्रोग्राम अझै अझै ठुलो भन्दा ठुलो प्रोग्राम अझै थोरै दिनमा गराउने एउटा जोर एउटा प्रोत्साहन मिलेको छ यो कुराले। हामी यही चाहन्छौँ कि फेरि फेरि पनि हजुरहरूले हामीलाई साथ दिन सक्नुहुन्छ, यति हो। अनि अन्तिममा म हाम्रो मिडिया पार्टनर हाम्रो गुरुङ छोटी आफ्नै तर्राको हाम्रो प्यारो गुरुङ छोटी दाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँ पनि दिनरात यो प्रोग्रामको लागि भनेर आसाम सिक्किम जानुभएको आफ्नो प्रोजेक्ट लिएर, त्यो प्रोजेक्टलाई छोडेर पनि दाइ यहाँ आएर यसरी हामीसँग खटिदिइराख्नु भएको छ, हाम्रो यसरी कभरेज गरिदिइराख्नु भएको छ, यो नै एउटा दाजु तपाईँको चाहिँ हामीलाई योभन्दा ठुलो सहयोग अरू केही पनि होइन दाजु। यो अर्थको अर्थको सहयोग मात्रै सबै कुरो, यो जुन टाइम दिनुभएको छ तपाईँको व्यस्तताको टाइमको बावजुद पनि तपाईँ यहाँ आएर यसरी खटिरहनु भएको छ, यो नै सबैभन्दा ठुलो हाम्रो लागि सहयोग होला। हस्, थ्याङ्क यू। प्रत्यक्ष प्रसारणको क्रम जारी नै रहनेछ। म क्यामेरामा सहयोग गर्ने हरिलाई धेरै धेरै धन्यवाद दिँदै गोर्खा खबरका सहसम्पादक हरि नेपाल र ध्रुव भण्डारी पनि केही समयपछि हामीसँग जोडिनु हुनेछ। यो प्रत्यक्ष प्रसारण हामी आजदेखि भोलिसम्म गरि नै रहनेछौँ। अहिले यो डाइरेक्ट हामी मोबाइलबाट गरेको छौँ, अब केही व्यवस्थित तरिकाले माइक लिएर काम गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला, हामी खेलको पनि प्रत्यक्ष प्रसारण यहाँहरूलाई देखाउनेछौँ। नमस्ते। Thank you.